खोलाको चाहिँ लेभल एकदमै माथि उकासेको छ जसले गर्दाखेरि मेलम्ची तालामाराङदेखि ढाँडखोला बजारसम्मको खोला किनारको बस्तीहरू चाहिँ करिब करिब विस्थापित हुने अवस्था छ। त्यहाँका धेरै मान्छेहरू अहिले पनि विस्थापित भएका छन्। धेरै बस्तीहरू चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्थामा छ। धेरै मान्छेहरूको चाहिँ जग्गा जमिनहरू व्यवसायहरू चाहिँ पुरेको अवस्था छ। त्यहाँ चाहिँ अहिले हाम्रो तथ्याङ्कमा अरबौँको चाहिँ क्षति भएको अवस्था छ र त्यो पहिरो त्यो बाढीबाट विस्थापित भएको मान्छेहरू अहिले पनि अस्थायी रूपमा चाहिँ अर्काको घरमा डेरा लिएर बसेको अवस्था छ। अहिले पनि जनजीवन चाहिँ कष्टकर। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल भइरहेको छ। हामीसँग चाहिँ अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ नि 196 घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ। विशेष गरी हाम्रो नगरपालिका क्षेत्रभित्र मात्रैको कुरा गर्दाखेरि चाहिँ 2टा मोटरेबल पुलहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ। एउटा झोलुङ्गे पुल पूर्ण रूपमा ध्वस्त भएको छ र बाँकी 2वटा झोलुङ्गे पुलहरू 3वटा झोलुङ्गे पुलहरू चाहिँ क्षतिग्रस्त भएको छ। त्यस्तै गरी सडक चाहिँ पुरै क्षतविक्षत भएको छ। सडक सञ्जालबाट चाहिँ हाम्रो अहिले त्यो पुलहरू चाहिँ क्षति भएको कारणले गर्दाखेरि हाम्रो 4वटा वडाहरू चाहिँ सडक सञ्जालबाट चाहिँ विच्छेद भएको छ। त्यस्तै गरी हाम्रो चाहिँ करिब करिब 1500 रोपनी जति व्यक्तिहरूको चाहिँ जग्गाहरू चाहिँ बगाएको छ। 300 रोपनी भन्दा बढी चाहिँ नि सार्वजनिक सरकारी जग्गा जमिनहरू बगाएको छ। त्यस्तै गरी नगरपालिकाले गरेका थुप्रै चाहिँ सार्वजनिक संरचनाहरू बनाएका सार्वजनिक संरचनाहरू बगाएको छ। जस्तै मेलम्ची सिटी पार्क लग्यो, 4 मैला प्रशोधन केन्द्र, अनि मेलम्ची बस पार्क, त्यस्तै गरी चाहिँ यो मनमोहन स्मृति भवन लगायतका हाम्रो सामूहिक खेती अनि कभर्ड हल लगायतका धेरै संरचनाहरू बगाएको छ। यसलाई चाहिँ ठ्याक्कै तथ्याङ्कमा यति भनेर हामीले प्रुफ गर्न त सक्दैनौँ, तर हाम्रो अनुमानमा करिब करिब 2 अर्ब भन्दा बढीको चाहिँ क्षति भएको अनुमान गरिएको छ। त्यो स्वाभाविक हो, किनभने मान्छेहरूको धेरै ठुलो क्षति भएको छ। करोडौँ मान्छेहरूको क्षति भएको छ। त्यो सम्पूर्ण अब त्यहाँ नागरिकको क्षतिपूर्ति उनीहरूले अपेक्षा गर्छन्, किनभने नगरपालिका भनेको चाहिँ प्रत्यक्ष भेटिने उनीहरूको नजिकको सरकार हो, स्थानीय सरकार हो। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ हाम्रो त्यो बाढीको कारणले भएको क्षति चाहिँ नगरपालिकाले बेहोर दिनुपर्छ अथवा त्यसको चाहिँ नि हामीलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने अपेक्षा उहाँहरूको रहन्छ। नगरपालिकाले आफूले गर्नुपर्ने आफ्नो क्षमताले भ्याएसम्मको गर्नुपर्ने कामहरू सबै गरेको छ। हामीले चाहिँ बाढी आउने बित्तिकै तत्काल हामीले सबभन्दा पहिला त हाम्रो गर्व गर्नुपर्ने कुरा के हो भने बाढीको पूर्व जानकारी हामीले पाइसकेका थियौँ र त्यो पूर्व जानकारी पाइसकेपछि सबै मान्छेहरूलाई चाहिँ नि अलर्ट गराउने, सबै मान्छेहरूलाई सचेत गराउने काम गरेर हामीले चाहिँ नि त्यत्रो ठुलो बाढी आउँदाखेरि पनि तपाईँको हेलम्बु गाउँपालिकामा 24 जना मान्छेहरू बेपत्ता हुँदाखेरि हाम्रो नगरपालिकामा अहिलेसम्म त्यो बाढीको कारणले एकजना पनि हताहत भएन। त्यो हाम्रो गर्वको कुरा हो। त्यो हाम्रो इनिसिएसनले समयमै हामीले अलिकति चाहिँ पूर्व सावधानी अपनाउनको कारणले गर्दाखेरि हामीले त्यति गर्न सक्यौँ। त्यस पछाडि पनि बाढी आइसकेपछि हामीले रातको समयमा पनि राति चाहिँ 11-12 बजेसम्म हामीले सबै त्यो खोला किनारका मान्छेहरूलाई चाहिँ नि माथि सुरक्षित ठाउँमा लगेर राख्ने, राति नै हामीले चाहिँ नि चाउचाउ बिस्कुटहरू दिने हैन, उहाँलाई खानपानको बस्नको व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ। भोलिपल्ट बिहानै पनि हामीले चाहिँ 4 जना मान्छेहरू चाहिँ त्यो बाढीमा चाहिँ फस्नु भएको थियो, उहाँलाई चाहिँ सेनाको हेलिकप्टरबाट चाहिँ उद्धार गर्ने कामहरू हामीले गऱ्यौँ। यो त्यस पछाडि चाहिँ हामीले करिब 600 मान्छेहरूलाई चाहिँ अस्थायी शिविरमा बस्न र खानको व्यवस्थापन गऱ्यौँ हैन। उहाँहरूलाई चाहिँ नि बस्न खानकै समस्याको कारणले अरू समस्याहरू नबढोस् भनेर। त्यस पछाडि त्यो बाढी आइसकेपछि हाम्रो एउटा अनुमान चाहिँ के थियो भनेदेखि बाढी आइसकेपछि त्यहाँ चाहिँ स्वास्थ्यको चाहिँ आउटब्रेक, स्वास्थ्य सम्बन्धी केही समस्याहरू, महामारीहरू आउटब्रेक हुन्छ कि भन्ने हामीले अनुमान गरेका थियौँ। त्यसको लागि हामीले पूर्व सावधानीहरू अपनायौँ। त्यो कुराहरू हुन दिएनौँ हामीले। कोभिडको यस्तो महामारीको बिचमा पनि हामीले करिब 300 मान्छेहरूलाई चाहिँ हामीले अस्थायी शिविरमा राख्दाखेरि पनि त्यहाँ त्यस्तो चाहिँ अरू चाहिँ नि घटनाहरू केही भएन। त्यो व्यवस्थापन हामीले गऱ्यौँ र त्यस पछाडि पनि हामीले त्यो बाढी पश्चात तुरुन्तै त्यो खोलाले जति क्षति पुर्यायो त्योभन्दा क्षति नबढोस् भन्नको लागि हामीले
तुरुन्तै 8वटा 9वटा स्क्याभेटरहरू हामीसँग जे जति उपलब्ध थियौँ त्यो स्क्याभेटरहरू चाहिँ खोलामा प्रयोग गरेर लगातार 2 महिनासम्म हामीले 2 महिनासम्म त्यो मेसिनहरू खोलामा प्रयोग गरेर त्यो क्षतिलाई चाहिँ बढ्न नदिनको लागि चाहिँ हामीले त्यो कुराहरू गऱ्यौँ। त्यस पछाडि उहाँहरूलाई अस्थायी शिविरमा राखिसकेपछि उहाँहरूको आफ्नो स्वेच्छाले उहाँलाई चाहिँ एक सेट सामान हामीले सबै खाद्यान्न, भाँडाकुँडा अनि ओढ्नी ओछ्याउनी, ग्यास लगायत भान्साका सम्पूर्ण सामग्रीहरूसहित उहाँहरूलाई चाहिँ उहाँहरूकै स्वेच्छाले त्यहाँबाट चाहिँ बिस्तार चाहिँ आफ्नो आफन्तहरू कहाँ अथवा अरू चाहिँ नि कतिपय डेरा लिएर बस्ने मान्छेहरू डेरामा सर्नको लागि हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ। कतिपय बस्तीहरू जोगाउनको लागि ग्याबिन लगाउनुदेखि चाहिँ बस्ती संरक्षणको कुराहरू गऱ्यौँ र उहाँहरू आफ्नो डेरामा गइसकेपछि हामीले चाहिँ उहाँलाई कमसेकम 2 महिना 3 महिनाको लागि चाहिँ उहाँहरू भाडामा बस्नु भएको छ भने भाडा तिर्ने समस्या नहोस्, खाद्यान्नको समस्या नहोस् भनेर हामीले खाद्यान्नदेखि लिएर त्यो तथ्याङ्क लिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ नगद राहत पनि सहयोग गरेका छौँ नगरपालिकाको तर्फबाट। विशेष गरी घर पूर्ण रूपमा क्षति हुनेहरूलाई चाहिँ 25,000, आंशिक रूपमा क्षति हुनेहरूलाई 20,000, व्यवसाय क्षति हुनेहरूलाई 15,000 र व्यवसाय आंशिक रूपमा क्षति हुनेहरूलाई चाहिँ 10,000 को दरले चाहिँ नगरपालिकाले आफ्नो क्षमताअनुसार चाहिँ नि सहयोग गरेको छ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूबाट आएको राहत सामग्रीहरूलाई चाहिँ हामीले एकद्वार प्रणालीद्वारा चाहिँ व्यवस्थित गऱ्यौँ अनि हामीले सबै 753 वटा स्थानीय तहहरूलाई चाहिँ हाम्रो यस्तो विपदको बेलामा चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुहोस् भनेर हामीले सार्वजनिक अपिल पनि गऱ्यौँ। त्यसरी चाहिँ सार्वजनिक अपिल गर्दाखेरि धेरै स्थानीय तहहरूले चाहिँ नि हामीलाई सहयोग पनि गर्नुभएको छ। त्यस्तै गरी हामीले प्रदेश र सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरूको पुनर्स्थापनादेखि लिएर पुनर्निर्माण र पुनर्स्थापनाको कुराहरू पनि अगाडि बढाएका छौँ। साथै नगरपालिकाले चाहिँ अब पछि हामी अल्पकालीन रूपमा, मध्यकालीन रूपमा र दीर्घकालीन रूपमा चाहिँ त्यो खोला किनारको बस्तीहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी पुनर्स्थापना गर्ने भन्ने विषयमा पनि एउटा डिटेल हामी योजना पनि बनाउँदैछौँ। र अब अहिले हजुरले उठाउनु भएको सवाल चाहिँ अब नगरपालिकाभित्र जसको क्षति भएको छ उहाँहरूले चाहिँ सबै कुरा नगरपालिकाले गरिदियोस् भन्ने उहाँहरूको चाहना हुँदो रहेछ। त्यो स्वाभाविक पनि हो। त्यही अब नगरपालिकाको त्यो क्षमता त हुँदैन, त्यो राज्यले गर्न पनि सक्दैन। हामीले सोचेको तत्कालको प्लान भनेको चाहिँ हामी प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर हामी चाहिँ उहाँहरूलाई चाहिँ अब पुनर्वासको लागि चाहिँ उहाँहरूलाई लाभग्राही कायम गराएर यो राष्ट्रिय विपद प्राधिकरणसँग समन्वय गरेर हामी चाहिँ उहाँहरूको चाहिँ आवास पुनर्निर्माणको प्रक्रियामा अगाडि बढिरहेका छौँ। हामीले चाहिँ यसरी काम गरिरहेछौँ र अब त्यो असन्तुष्टि आउनु चाहिँ एक हिसाबले स्वाभाविक रूपमा लिएका छौँ। हामीले त्यहाँ तत्काल त्यो बाढी आइसकेपछि, विपद आइसकेपछि हामीले त्योसँग सम्बन्धित विज्ञहरूको एउटा चाहिँ नि हामीले मिटिङ राखेका थियौँ, भेला राखेका थियौँ। त्यसमा चाहिँ इसिमोड, युएनडिपी, मौसम विज्ञान विभाग अनि टियु, केयुको विशेषज्ञहरू, सम्बन्धित विषयको विशेषज्ञहरूलाई बोलाएर हामीले चाहिँ छलफल गरेका थियौँ र त्यही छलफलकै क्रममा चाहिँ यो इसिमोडको क्षेत्रीय कार्यक्रम संयोजकको संयोजकत्वमा मेलम्ची विपद व्यवस्थापन कार्यदल भनेर एउटा चाहिँ कार्यदल बनेको छ। त्यो कार्यदलमा चाहिँ रञ्जन दाहाल जस्ता चाहिँ भूगर्भविदहरू, विज्ञहरू जस्ता मान्छेहरू चाहिँ त्यहाँ संलग्न हुनुहुन्छ र त्यही कार्यदलको चाहिँ नि सहयोगमा हामीले एउटा चाहिँ डिटेल प्लान स्टडी गरेर त्यो मेलम्ची भेमाथाङको माथिको रिपोर्ट आइसकेपछि त्यो रिपोर्टको आधारमा चाहिँ हामीले हाम्रो नगरपालिकाभित्र अब सम्भावित चाहिँ अवस्था के हुनसक्छ हैन, खोलाको सम्भावित अवस्था के हुनसक्छ र नगरपालिकाले अब खोला किनारको बस्तीहरूलाई चाहिँ नि संरक्षण कसरी गर्न सक्छ, खोलालाई कसरी नियन्त्रण गर्न सक्छ भन्ने हिसाबले चाहिँ एउटा डिटेल प्लान बनाउनको लागि हामीले उहाँहरूको टिओआर एउटा बनाइसकेका छौँ। अब हामी छिट्टै अब यो दसैँ पछाडि लगत्तै हामी चाहिँ एउटा 12 देखि 15 जनाको चाहिँ विज्ञहरूको टोली लगेर त्यहाँ अध्ययन गराउँछौँ। त्यो अध्ययन गराइसकेपछि उहाँहरूले चाहिँ त्यो अध्ययनको आधारमा चाहिँ हामीले उहाँलाई एउटा टिओआर बनाएर दिएका छौँ। त्यो टिओआरभित्र रहेर उहाँहरूले चाहिँ मेलम्ची नगरपालिकालाई अल्पकालीन रूपमा, मध्यकालीन रूपमा र दीर्घकालीन रूपमा त्यहाँ के कसरी चाहिँ नि योजनाहरू, के कस्ता योजनाहरू आवश्यक पर्छ, कति लगानी लाग्छ, त्यसको लागि चाहिँ
कुन कुन निकायहरूले त्यो कुराहरू गर्न सम्भावना छ त्यो कुराहरू अध्ययन गरेर उहाँले हामीलाई रिपोर्ट दिनुहुन्छ। त्यस पछाडि हामी त्यो रिपोर्टको आधारमा चाहिँ प्रदेश सरकार अनि सङ्घीय सरकार त्यस पछाडि चाहिँ अन्य विदेशी दात्री निकायहरू विकास साझेदार संस्थाहरूसँग हामी समन्वय गरेर अगाडि जाने गरी हामीले प्लान बनाएका छौँ। हामीले चाहिँ अहिले चाहिँ तत्काल यो चाहिँ कस्तो हुँदो रहेछ भने जसको घर पूर्ण रूपमा क्षति भएको छ उसलाई चाहिँ त्यो बसोबासको व्यवस्था गर्ने चाहिँ सबभन्दा मुख्य समस्या रहेछ र हामी करिब टुङ्गोमा पुगिसकेका छौँ। अब सम्झौता गरेर उहाँहरूको जसको घरहरू क्षति भएको छ घर पुनर्निर्माणको लागि चाहिँ प्रदेश सरकार स्थानीय सरकारले 15%, प्रदेश सरकारले 25% र 60% चाहिँ सङ्घीय सरकारको साझेदारीमा हामी आवास पुनर्निर्माणको योजना हामी तत्कालै सुरु गर्दैछौँ। त्यस पछाडि यहाँले उठाउनु भएको अर्को एउटा सवाल चाहिँ अलिकति छायामा परेको सवाल चाहिँ के रहेछ भने जसको जग्गा जमिनहरू सबै बगाएर लग्यो तर उसको घर चाहिँ बाँकी छ भने सरकारको प्राथमिकतामा त्यो कुरा नपर्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले अहिले दसैँ अगाडि नै जसको एकदमै यो खाद्यान्नकै समस्या छ भोकमरीकै अवस्थामा जाने अवस्था छ त्यस्तो समुदायहरूलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरू र नगरपालिकाको आफ्नै पहलमा पनि उहाँलाई चाहिँ कमसेकम 3 महिनाको लागि पुग्ने खाद्यान्नहरू हामीले वितरण गरेका छौँ। उदाहरणको लागि अस्ति मात्रै हामीले त्यहाँ पारीपेटी 10 नम्बरमा माझी गाउँमा चाहिँ माझी बस्तीको 95 घर परिवार मध्ये चाहिँ 62 घर परिवारलाई चाहिँ हामीले 10,000 नगद र उहाँहरूलाई चाहिँ 6,000 बराबरको चाहिँ खाद्यान्नको भौचर यो चाहिँ पिन भन्ने संस्थाको सहयोगमा हामीले त्यो गऱ्यौँ र अरू बाँकी घर परिवारलाई चाहिँ 6,000 बराबरको चाहिँ खाद्यान्नको भौचर उपलब्ध गरायौँ। त्यस्तै गरी चाहिँ सिएसआरसीको सहयोगमा यो चाहिँ क्षति भएका सबै घर परिवारहरूलाई हामीले 6,000 बराबरको चाहिँ नि खाद्यान्नको भौचर उहाँहरूलाई पनि उपलब्ध गराइसकेका छौँ। नगरपालिकाले पनि 1 सरो सबै पीडितहरूलाई चाहिँ नि खाद्यान्नको सामग्रीहरू वितरण गरिसकेका छौँ र भोलि शनिबारको दिन चाहिँ हामीले एउटा मिटिङ आयोजना गरेका छौँ। त्यो मिटिङ चाहिँ जसको घर चाहिँ बाँकी छ जग्गा जमिनहरू क्षति भयो उहाँहरूलाई नगरपालिकाले के राहत स्वरूप के कार्यक्रम दिन सक्छ त उहाँहरूको अपेक्षा के हो। हामीले जग्गाको क्षतिपूर्ति त दिन सक्दैनौँ तर अब यो हामीसँग कृषिमा विभिन्न खालका अनुदानहरू छ साझेदारी कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई चाहिँ अहिले जसको जग्गा जमिनहरू बगाएको छ जसको खाद्यान्नमा सङ्कट आउने अवस्था छ उहाँहरूलाई चाहिँ त्यो कृषिको हामीसँग भएको कार्यक्रमहरूमा समेटेर लिएर जानको लागि भोलि सम्बन्धित व्यक्तिहरू जो पीडित हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामी एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर नगरपालिकाले त्यो कार्यक्रम आयोजना गरेको छ। बर्खा सकिने बित्तिकै अब हामीले चाहिँ 2टा बेली ब्रिजको लागि सङ्घीय सरकारसँग प्रस्ताव गरेका छौँ। अब त्यो कुरा चाहिँ अहिलेसम्म निर्णय भइसकेको अवस्था छैन र अब सङ्घीय सरकारबाट चाहिँ बेली ब्रिज अथवा चाहिँ अर्को पक्की पुल नबनुन्जेलको लागि चाहिँ अब बर्खाको समयमा त सम्भव हुन्न। हिउँद लागेपछि चाहिँ हामीले इन्द्रावती खोला र मेलम्ची खोलामा 2वटा चाहिँ स्थानहरूमा जहाँ पहिला बाटो पुल चाहिँ बसेको थियो बाटो सञ्चालन भइरहेको थियो त्यो ठाउँमा चाहिँ हामीले अहिले अस्थायी रूपमा हिम पाइप हालेर चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ हामीले अस्थायी बाटो खोलिसकेका छौँ। यो चाहिँ दसैँ अगाडि अलिकति मान्छेको आवत जावत बढी हुने हुनाले दसैँ अगाडि नै बाटो सञ्चालन गर्नुपर्छ भनेर नगरपालिकाको आफ्नै स्रोतबाट आफ्नै सक्रियतामा चाहिँ हामीले दुवै इन्द्रावती र चाहिँ मेलम्ची खोलामा चाहिँ हिम पाइप हालेर अस्थायी बाटो सञ्चालन गरिसकेका छौँ। यसले अहिले चाहिँ 2 दिनदेखि चाहिँ अहिले हाम्रो चाहिँ यातायातको सञ्चालनमा आइसकेको छ। यो विपदले चाहिँ हामीलाई धेरै ठुलो पाठ सिकायो। पहिलो कुरो चाहिँ हामीले अब यो खोलाको किनारहरूमा जहाँ सम्भावित विपद आउने ठाउँहरू छ त्यो विपद आउने सम्भावित स्थानहरूको पहिचान गरेर हामीले त्यस्तो ठाउँहरूमा चाहिँ यो सार्वजनिक संरचनाको कुराहरू बस्ती बसेको छ भने बस्तीलाई स्थानान्तरण गर्ने कुराहरू त्यो कुराहरू चाहिँ हामीले अगाडि नै गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले सबभन्दा पहिला सिक्यौँ। अर्को कुरा चाहिँ यो पूर्व सूचना प्रणाली चाहिँ एकदमै त्यसको महत्त्व हामीले पहिला बुझेका थिएनौँ। त्यसको महत्त्व चाहिँ यो विपद पछाडि हामीले महसुस गरेका छौँ। मैले अघि भन्न छुटाएँ हामीले 3 ठाउँमा चाहिँ यो साइरन जडान गरिसकेका छौँ। अहिले तालामारङ बाहुनीपाटी र मेलम्चीमा चाहिँ यो माथिबाट बाढी आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलर्ट हुने गरी
चाहिँ पूर्व सूचना प्रणाली पनि जोडिसकेका छौँ। यो चाहिँ एकदमै अनिवार्य रहेछ भन्ने कुरा त्यो कुरा हामीलाई थाहा भयो। र अर्को कुरा चाहिँ विपद भन्ने बित्तिकै विपद चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो हैन, त्यो चाहिँ हामीले पूर्व अनुमान गर्न नसकिने चिज हो। त्यस कारणले गर्दाखेरि विपदको व्यवस्थापन गर्नको लागि हामीले चाहिँ अगाडि नै केही तयारी गरेर, जस्तै तयारी भन्नाले हामीले अब विपद उद्धार सामग्रीहरू, जनशक्ति, तालिमको कुराहरू हैन, यो भौतिक संरचनाका कुराहरू, जस्तै उदाहरणको लागि अहिले चाहिँ अब हाम्रो त अझ यो नगरपालिका भवन बस्यो, अब हेलम्बुको त्यो अवस्था पनि भएन। अब त्यो नगरपालिका सार्नु पर्यो भने हामीले वैकल्पिक ठाउँ कहाँ त हैन, अथवा त्यो खोला किनारको बस्तीहरूलाई सार्नको लागि पनि यति बेला हाम्रो स्कुलको बिल्डिङ थियो। त्यस्तो चाहिँ सार्वजनिक ठाउँहरू चाहिँ अलिकति संरक्षण गरेर राख्नुपर्ने, त्यो ठाउँहरूमा चाहिँ केही संरचनाहरू बनाएर राख्नुपर्ने। त्यस्तो हुँदाखेरि चाहिँ यो विपदको आइपर्ने विपदको समयमा चाहिँ हामीलाई धेरै सपोर्ट हुने रहेछ। र यो अब अलिकति मान्छेहरूलाई विपद सम्बन्धी जनचेतनाको कार्यक्रमहरू पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले यो विपदबाट विशेष गरी सिक्यौँ।